उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको संयुक्त बैठकमा सम्बोधन। अब विकास र समृद्धितर्फ ध्यान केन्द्रित हुनुपर्ने भनाई। शिक्षा, रोजगारी, व्यापार घाटा, शान्ति सुव्यवस्था लगायतका विषयमा चिन्ता व्यक्त। राष्ट्र बैंकद्वारा साना तथा मझौला व्यवसायका लागि लचक व्यवस्था घोषणा। आर्थिक स्थायित्वलाई ध्यानमा राखेको प्रवक्ता भट्टको दावी। नदीमा आधारित आयोजनालाई थप 1500 मेगावाट पीपीए खुलाउने विद्युत प्राधिकरणको निर्णय। खडेरीका कारण खाद्य समस्या आउन सक्ने विज्ञहरूको चेतावनी। समयमै खाद्यान्नको जोहो गर्न सरकारलाई सुझाव। मध्य प्रदेशका सबै किसानलाई निशुल्क कृषि मिटर उपलब्ध गराउने क्रम चल्दै। टर्कीमा भूकम्प गएको 90 घण्टापछि एकजना नवजात शिशु र उनकी आमाको उद्धार। ज्यान गुमाउनेको संख्या 22,000 नाग्यो। भूकम्पका कारण विस्थापित भएकाहरू चिसोका कारण समस्यामा। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप खेलेर नेपाली टोली स्वदेश फर्कियो। महिला टी20 विश्वकप क्रिकेट आजदेखि शुरू हुँदै। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने, मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको राजनीतिक अवस्था स्थिरतातिर जान लागेकोले अब विकास र समृद्धितर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकले घर दैलोमा नै सरकार छ भन्ने अनुभूति गर्न सक्ने गरी सेवा प्रवाहको व्यवस्था मिलाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले देशको विकासको समग्र अवस्था लगायत शिक्षामा सुधार, रोजगारी वृद्धि, व्यापार घाटा सन्तुलन, शान्ति सुव्यवस्था लगायतका विषयमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्याको समाधानको खोजी गर्न आवश्यक रहेको भन्दै अर्थतन्त्र सुधार्न आन्तरिक उत्पादन वृद्धिका लागि समन्वयात्मक रूपमा काम गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। उहाँले कृषि उत्पादनलाई केन्द्रमा राखेर समयमा नै मल, बिउ, प्रविधि तथा उपकरण सहज रूपमा उपलब्ध गराउनुपर्ने बताउनुभयो। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गरी उच्च स्तरमा उत्पादन र उत्पादकत्व बढाउन, खाद्यान्नमा आत्मनिर्भर हुन र खाद्य सुरक्षा सुनिश्चित गर्दै खाद्यान्न तथा कृषिजन्य वस्तुहरू निर्यात गर्ने दिशामा सरकार अग्रसर हुनु पर्दछ। कृषि उत्पादनलाई केन्द्रमा राखेर मल, बिउ, कृषि प्रसार सेवा, सिंचाई, पुँजी र भूमि व्यवस्थापनसँग सम्बन्धित विषय समेटी एकीकृत र समन्वयात्मक कार्यक्रम सञ्चालन हुनु आवश्यक छ।
राष्ट्रपति भण्डारीले कामका लागि युवा विदेशी नै अवस्थाको अन्त्य गर्न देशभित्रै रोजगारी सृजनाका लागि सार्वजनिक र निजी क्षेत्र बीच सहकारी आवश्यक रहेको बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा पाउनुपर्ने नागरिकको नैसर्गिक अधिकारका लागि गुणस्तरीय शिक्षाका साथै जीवन उपयोगी पाठ्यक्रम र पठन पाठनमा पनि आवश्यक रहेको बताउनुभयो। 2074 सालको फागुन 29 गते राष्ट्रपतिमा निर्वाचित हुनुभएकी भण्डारीको 5 वर्षीय कार्यकाल आउँदो फागुन 29 गते सकिन लागेको छ। यो उहाँको दोस्रो कार्यकाल हो। निर्वाचन आयोगले नयाँ राष्ट्रपति चयनका लागि फागुन 25 गते मतदान र त्यसअघि 13 गते मनोनयन दर्ताको कार्यतालिका सार्वजनिक गरिसकेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। एमालेका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि संवैधानिक व्यवस्था अनुसार हिजो कांग्रेसका शाह मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यसैबीच नेपाली कांग्रेसका प्रदेश सभा सदस्य प्रकाश बहादुर देउबा, भौतिक पूर्वाधार मन्त्री र नेकपा एकीकृत समाजवादीका नरेश बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँहरूले पनि प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकले फौजदारी अभियोग पत्र दर्ता भएदेखि अदालतले दोषी प्रमाणित नगर्ने समयसम्म आरोपित सांसदको पद कायमै राख्ने सम्बन्धमा सहमति जुटाएको छ। तर सम्पूर्ण कानूनी प्रक्रियाका क्रममा आरोपित सांसदको सेवा सुविधा भने स्थगित गर्ने समितिका सदस्यहरूले सहमति गरेका छन्। त्यसैगरी कुनै सदस्य निलम्बन फुकुवा भएमा त्यस्ता सांसदको स्थगित भएको पारिश्रमिक सेवा र सुविधा शुरू हुने व्यवस्था गरिने भएको छ। अहिले प्रयोगमा रहेको नियमावलीमा निलम्बन फुकुवा भएको अवस्थामा के हुने भन्ने व्यवस्था गरिएको थिएन। नेपाल राष्ट्र बैंकले साना तथा मझौला व्यवसाय सञ्चालन गर्ने ऋणीका लागि लचक व्यवस्थाहरू घोषणा गरेको छ। राष्ट्र बैंकले आज जारी गरेको मौद्रिक नीतिको समीक्षामा साना तथा मझौला व्यवसाय सञ्चालन गर्नेका लागि केही सहज व्यवस्था गरेको हो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले आउँदो जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था घोषणा गरेको छ। यस्तै साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भई 2079 पुससम्म सक्रिय वर्गमा रहेको 2 करोड़ रूपैयाँसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी 2080 असारभित्र पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था मिलाइने मौद्रिक नीतिको समीक्षामा उल्लेख छ। यसअघि कोभिड-19 का बेला पनि ऋणको पुनर्संरचना तथा पुनर्तालिकीकरणको सुविधा दिइएको थियो। मौद्रिक नीतिको समीक्षाले बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने कर्जा र निक्षेप बीचको औसत ब्याज दर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमनलाई थप प्रभावकारी बनाइने उल्लेख गरेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले आफ्ना ऋणीबाट कर्जा असुलीका लागि सूचना निकाल्दा उनीहरूको तस्बिर सार्वजनिक गर्न नपाउने भएका छन्। यस्तै बैंक तथा वित्तीय संस्थाले 6 महिना भन्दा कम समयको संस्थागत मुद्दती निक्षेप राख्न नपाउने भएका छन्। यसैबीच नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले देशको आर्थिक स्थायित्वलाई ध्यानमा राखेर कसिलो मौद्रिक नीति आएको बताउनु भएको छ। उहाँले चालू आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशालाई अर्धवार्षिक समीक्षामा सजगतापूर्वक विगतकै कसिलो नीतिलाई निरन्तरता दिइएको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले नदी प्रवाहमा आधारित आरओआर जलविद्युत आयोजनामा थप 1500 मेगावाटसम्मको विद्युत खरिद सम्झौता पीपीए गर्ने भएको छ। उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले ग्रिड आबद्ध सम्झौता मितिको रोल क्रमका आधारमा आरओआर प्रकृतिका आयोजनाहरूमा थप 1500 मेगावाटसम्मको पीपीए गर्ने निर्णय गरेको प्राधिकरणले जनाएको छ। वर्षायामको विद्युत बिक्रीका लागि बजारको निश्चित नभएकोले 3 वर्षदेखि आरओआर आयोजनाका लागि पीपीए बन्द थियो। माघ 18 गतेसम्म 136 आयोजनासँग 3192 मेगावाटको कनेक्सन सम्झौता गरेको र कनेक्सन सम्झौता गरेको मितिको रोल क्रमका आधारमा आरओआर आयोजनाहरूसँग थप 1500 मेगावाटको पीपीए गरिने प्राधिकरणले निकालेको विज्ञप्तिमा उल्लेख छ। अहिले पीपीए गरिएका आयोजनाहरू निर्माण सम्पन्न हुन 5 देखि 7 वर्ष लाग्छ। त्यसबेलासम्ममा देशभित्रै पनि विद्युतको खपत बढ्ने र भारत र बंगलादेशसम्म विद्युत बिक्रीका लागि बजार
बजार खोल्ने अवस्था देखिएकोले पीपीए गर्ने निर्णय गरेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्राधिकरणले आयोजनाहरूको विद्युत सुखायाममा अर्थात मंसिर 16 देखि जेठ 15 गतेसम्म प्रति युनिट 8 रुपियाँ 40 पैसा र बर्खायाममा अर्थात जेठ 16 देखि मंसिर 15 गतेसम्मका लागि 4 रुपियाँ 80 पैसामा खरिद गर्दै आएको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गरेको छ। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको अडियो सार्वजनिक भएपछि ठाकुरलाई पदबाट निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई लेखी पठाइएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिनुभयो। घुस मागेको अडियो प्राप्त भएपछि घटनाको जाँचबुझका लागि मन्त्री स्तरीय निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको उहाँले बताउनुभयो। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा समेत पत्राचार गरेको मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा राष्ट्रिय परिचय पत्र बनाउँदाका शास्ति बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजनीतिले लय समातेका कारण अब विकास र समृद्धितर्फ ध्यान केन्द्रित हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहद्वारा शपथ ग्रहण, राष्ट्र बैंकद्वारा साना तथा मझौला व्यवसायका लागि लचक व्यवस्था घोषणा, नदीमा आधारित आयोजनालाई थप 1500 मेगावाट पीपीए खुलाउने विद्युत प्राधिकरणको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै विज्ञहरूले सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्। यस वर्ष देशका धेरैजसो ठाउँमा वर्षा हुन नसकेकाले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अरू वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति विज्ञहरूले सरकारलाई सचेत गराएका हुन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा अहिलेसम्म 7.9 मिलिमिटर मात्रै भएको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यस पटकको हिउँदमा खडेरी परेकाले हिउँदको अवधिमा हुने खाद्यान्न उत्पादनमा कमी हुने भन्दै सरकारले समयमै खाद्यान्नको सुरक्षामा जोड़ दिनुपर्ने बताउनुभयो। खडेरी भयो भने त्यसले खाद्यान्न उत्पादन कम भयो। खाद्यान्न उत्पादन कम हुने बित्तिकै चाहिँ खाद्य सुरक्षामा असर गर्ने हुनाले अब खाद्य सुरक्षाको लागि चाहिँ नेपालमा अब उत्पादन कम हुन्छ है भनेपछि हाम्रो यो हिउँदे अवधिमा हुने उत्पादन गहुँदेखि लिएर जौँदेखि लिएर जे उत्पादन हाम्रो हिउँदमा हुन्छ त्यसमा असर गर्छ भन्नुको अर्थ खाद्य सुरक्षाको लागि चाहिँ गर्नुपर्ने उपायहरूमा हामीले सतर्कता अपनाउनु पर्ने एउटा देखिन्छ। दोस्रो कुरा अब सिँचाइ प्रणालीमा चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिएला। सबैतिरबाट पानी कहिले पर्छ भन्ने चाहिँ जुन सोधिराख्नु भएको छ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि राज्यको तर्फबाट चाहिँ हाम्रो सिँचाइ प्रणालीमा चाहिँ सबैभन्दा बढी काम गर्नुपर्ने देखिन्छ।
उहाँले फागुन 16 गतेसम्मलाई हिउँदको अवधिको रूपमा मान्ने गरिए पनि त्यस अवधिभित्र पनि वर्षा हुने सम्भावना नरहेको बताउनुभयो। हिउँदमा वर्षा नहुँदा बाली, पारिस्थितिकीय प्रणाली, वन सम्पदा लगायतमा असर गर्ने उहाँले बताउनुभयो। यसैबीच मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले सिंचाई व्यवस्थापनका लागि किसानलाई निशुल्क कृषि मिटर उपलब्ध गराउने कामलाई तीव्रता दिएको छ। नेपाल सरकारको घोषित कार्यक्रम अन्तर्गत प्रदेशका 44 वटा पालिकाले कृषि मिटर पाइसकेका छन्। बाँकी 92 वटा पालिकामा ओडाहरूको प्रक्रिया पूरा गर्न प्रदेशको कृषि मन्त्रालयले काम थालेको छ। कृषि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वसन्त कुशवाहाले मध्य प्रदेशभित्रका सबै 136 वटै पालिकाका ओडाहरूलाई सिंचाई व्यवस्थापनका लागि निशुल्क कृषि मिटर उपलब्ध गराउन समन्वय भइरहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालयबाट पालिकाहरूको कृषि मिटरका लागि 40,85,26,474 रुपियाँ थप बजेट समेत स्वीकृत भइसकेको छ। राष्ट्रिय परिचय पत्र जिल्ला स्तरमै बन्न थालेपछि पहिले भन्दा केही सहज भएको छ। तर परिचय पत्र बनाउँदा भएका त्रुटि सच्याउन, परिचय पत्र नम्बर बेलैमा नपाउने लगायतका अरू समस्या लिएर सिंहदरबार आउनेहरूको संख्यामा भने खासै कमी आएको छैन। महेश गेवालीको रिपोर्ट। काठमाडौँको सिंहदरबार भित्र अरू काम लिएर आएकाहरू जस्तै राष्ट्रिय परिचय पत्र बनाउन आएकाहरूको पनि भीड़ छ। त्यही भीड़मै हुनुहुन्छ सिन्धुलीकी निशा दियाली। उहाँले गाउँमै खटिएका टोलीबाट परिचय पत्र बनाउनुभयो। टोलीले परिचय पत्र नम्बर पछि मोबाइलमै मेसेज आउँछ भने, तर मेसेज आएन। उहाँलाई पासपोर्ट बनाउनु पर्ने भएपछि फेरि नयाँ परिचय पत्र बनाउनुभयो। त्यसकै आधारमा पासपोर्टको लागि आवेदन दिनुभयो, तर फेरि परिचय पत्र नम्बर गलत भएको भन्दै पासपोर्ट बनेन। जिल्लाकै कर्मचारीले काठमाडौँ गएर बनाउँदा चाँडो हुन्छ भनेपछि उहाँ सिंहदरबार आउनुभयो। यसरी एउटै परिचय पत्र बनाउन धाइरहनु पर्दा कठिनाई भएको उहाँ बताउनुहुन्छ। पहिला अब परिचय पत्रकै लागि भनेर आइयो, अनि सिन्धुली आएपछि फेरि भन्नुभयो यो दर्ता नभइदिएकोले नआएको हो, तपाईँ एकचोटि फेरि यो राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा गएर बुझ्नुहोस् भन्नुभयो। अनि उहाँ गएर बुझेपछि अनि उहाँले यहाँ पठाइदिनु भयो। धेरै अप्ठ्यारो, धेरै डुलियो, 3 महिना पो लाग्नु लाग्छ यसको सिलसिलामा हिँड्दा त। राष्ट्रिय परिचय पत्र सबै जिल्लाबाट बनाउन मिल्ने व्यवस्था छ। अत्यावश्यक काम नपरेकाहरूले आफ्नै जिल्लाबाट परिचय पत्र बनाउन सक्छन्। त्यसका लागि सुरुमा अनलाइन आवेदन दिनुपर्छ, तर अनलाइन फर्म भर्न झन्झटिलो छ। झन्झटिलो प्रक्रिया र परिचय पत्र नम्बर पनि ढिलो आउने लगायतका समस्याका कारण धेरै जसो राष्ट्रिय परिचय पत्र बनाउन अझै पनि सिंहदरबार नै धाउन बाध्य छन्। गुल्मीका सन्दीप गेवाली। उहाँबाट बनाएर आयो, ढुक्क भएर आयो, यहाँ आउँदाखेरि मिलेको छैन, यहाँ जानुहोस्, उहाँ जानुहोस्, आज 4 नम्बर कोठामा जानुहोस्, यहाँ धाउन त गाह्रो हुन्छ नि हैन। संघीयता कार्यान्वयन पछि धेरै काम जिल्लाबाटै हुने भएकाले सिंहदरबार धाइरहनु नपर्ने सरकारले दावी गर्ने गरेको छ। तर भाषणमा भनिए जस्तो नागरिकले गाउँघरमै सजिलै सुविधा पाउन सकेका छैनन्। परिचय पत्र लिन सिंहदरबार आएका तनहुका मोहन कार्की भन्नुहुन्छ, सजिलै सेवा नपाएकै कारण काठमाडौँ आउन बाध्य भएका हौं। तपाईले चाहिँ जुन चिजको लागि चाहिँ जानु भएको छ, नम्बर जस्तो संवेदनशील कुराहरू अब कतिखेर कहाँ चाहिन्छ भन्ने कुरा त थाहा हुँदैन। त्यो चिज लिन तपाईँ सिंहदरबारमै अब तपाईँ छिर्नु पर्ने, अब धाउनु पर्ने भएपछि गाउँमा घुम्ती टोली पुर्याएर अब खर्च गरेर त्यसमा अब लगानी गरेर सेवामूलक भएन। सरकारी निकायमा हरेक पटक व्यक्तिगत विवरण बुझाउन नपर्ने तथा परिचय पत्र नम्बर दिएपछि सबै विवरण त्यहीबाट पाउन सकिने उद्देश्यले राष्ट्रिय परिचय पत्रको अवधारणा अगाडि ल्याइएको हो। परिचय पत्र बनाउँदा भोग्नु परेका समस्या समाधान गर्न र सेवा थप सरल र सहज गराउन लागि परेको बताउनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक तथा प्रवक्ता कृष्ण पौडेल। कसैको कुनै टेक्निकल कारणले अथवा उहाँहरूको विवरणमा भएको त्रुटिको कारणले विवरण दर्ता हुन सकेन भने विभागमै आउनुपर्छ भन्ने पनि होइन। सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर फेरि विवरण दर्ता गर्न सकिन्छ। हामीले कल सेन्टर स्थापना गरिसकेका छौं, छिट्टै नै हामी त्यो लन्च गर्छौं। त्यो कल सेन्टरबाट चाहिँ राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित चाहिँ व्यक्तिका गुनासाहरू, जिज्ञासाहरू कल सेन्टरबाट समाधान गर्छौं। कार्ड बनाउन समय लाग्ने भएपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अहिले परिचय पत्रको नम्बर मात्रै वितरण गरिरहेको छ। अहिलेसम्म 1,08,00,000 जनाको विवरण दर्ता गरिसकेको र अबको 1 वर्षमा विवरण संकलनसँगै परिचय पत्र वितरणको काम पनि सक्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको योजना छ। दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङको निधन भएको छ। 77 वर्षका गुरुङको आज निधन भएको हो। स्वास्थ्य जाँचका लागि काठमाडौँ आउने क्रममा अकस्मात मुटु दुखेपछि दैलेख अस्पतालमा पुर्याएकोमा उपचारको क्रममा निधन भएको उहाँका भतिजा जगत गुरुङले बताउनुभयो। उहाँ यसपालिको पालिका चुनावमा नेपाल भरकै ज्येष्ठ पालिका प्रमुख हुनुभएको थियो। उहाँका एक श्रीमती र एक छोरा हुनुहुन्छ।
नारायणगढ़ मुगलिन सड़क खण्डको पुल निर्माणको क्रममा तुइन खोलामा भित्तो काट्न कठिन भएपछि विस्फोटका लागि तयारी थालिएको छ। तुइन खोलाको पुल निर्माण गर्ने ठाउँमा 60 मिटर अग्लो चट्टान छ। यो चट्टान काट्न कठिन भएपछि विस्फोट गराएर छिटो काम सक्ने योजना रहेको नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यले बताउनुभयो। उहाँका अनुसार तुइन खोलाको देब्रेतर्फको डाँडो काट्ने काम अबको 1 हप्तामा सक्ने गरी काम भइरहेको छ। दायाँतर्फको भने 40% मात्रै काम भएको छ। दायाँतर्फ 60 मिटर अग्लो चट्टान काटेर 25 मिटर तल झारिएको छ। बाँकीलाई यसै गरी काट्दा लामो समय लाग्ने भएकाले विस्फोट गराउन अनुमति मागेको आचार्यले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सुनसरीको इनरुवा अस्पतालका 8 जना मेडिकल अधिकृतले सामूहिक राजीनामा दिएका छन्। डाक्टरलाई मानसिक तनाव दिने धम्क्याउने व्यक्तिलाई मेडिकल सुपरिन्टेण्डेन्टले नै मौन समर्थन गरेको भन्दै उनीहरूले राजीनामा दिएका हुन्। हिजो बेलुका इनरुवा अस्पतालका मेडिकल अधिकृतहरूले बिरामी र मेडिकल अधिकृत बीच भएको विवादमा मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर देवराज घिमिरे मौन बसेको भन्दै उनीहरूले अस्पताल व्यवस्थापनलाई सामूहिक राजीनामा बुझाएका हुन्। चितवनको कालिका नगरपालिकाले घर घरमै स्वास्थ्य परीक्षण कार्यक्रम शुरू गरेको छ। नगरपालिकाले 80 वर्षमाथिका ज्येष्ठ नागरिक र रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिका लागि घर घरमा गई स्वास्थ्य सेवा शुरू गरेको हो। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1085 जनाको नमूना परीक्षण गर्दा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 1 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6 जना पुगेको छ। बझाङमा बाघले 10 वटा बाख्रा मारेको छ। नजिकैको वनमा चराउन लगेको बेला आफ्ना बाख्रा बाघले मारिदिएको थलडा गाउँपालिका वडा नम्बर 9 का जगत विष्टले बताउनुभयो। बाघले बाख्रा मार्दा झण्डै 2 लाख रुपियाँ बराबरको क्षति भएको उहाँले बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले संरक्षित वन्यजन्तु गैंडाको खाग ओसार पसार तथा खरिद बिक्री कार्यमा संलग्न 15 जनालाई पक्राउ गरेको छ। ब्यूरोको टोलीले विशेष सूचनाका आधारमा गएको पुस 19 गते जिल्ला काठमाडौँ महानगरपालिका 7 सरस्वती नगर टोलबाट गैंडाको 1 थान खाग सहित शुरूमा इन्द्रमणि आचार्य र जमुना कुमारी शर्मालाई पक्राउ गरेको थियो। त्यसपछि सोधपूछ तथा अनुसन्धानका क्रममा अन्य 13 जनालाई विभिन्न मितिमा विभिन्न जिल्लाबाट पक्राउ गरी डिभिजन 1 कार्यालय काठमाडौँमा बुझाइएको ब्यूरोका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। माधव अधिकारीले लेख्नु भएको छ, नेपालको राजनीति कहिल्यै लयमा चलेन, सधैँ भद्रगोल।
जसको सरकार बने पनि उस्तै खिचा ताने। अब त राम्रो होला भनेर नागरिकले कहिले आशा गर्ने। कुणाल मगर लेख्नुहुन्छ, जबसम्म कानूनको कड़ा व्यवस्था र लागू हुँदैन तबसम्म केही हुनेवाला छैन। पुस्तौंदेखि पालै पालो देशलाई लुट्ने सिलसिला चलिरहेको छ। नवराज आचार्य र हेमराज अवस्थीको पनि प्रतिक्रिया छ। हाम्रो देशमा नागरिकबाट उठाएको करको सदुपयोग कहिले हुन्छ कुन्नी? व्यक्ति फेरेर मात्रै केही लछारपाटो लाग्नेवाला छैन, काम गरेर देखाउन सक्नुपर्छ। साइलेन्स मून लेख्नुहुन्छ, नेपालको राजनीति साँडेको जुदाई बाछाको मिचाई भने जस्तै भएको छ। नेताहरू कुर्सी र सत्ताको लड़ाईमा केन्द्रित हुँदा नागरिकले चोट खेप्नु परेको छ। अमृत सुहाङ भन्नुहुन्छ, सत्ता र कुर्सीका लागि यति धेरै मरिहत्ते गर्ने नेताले नागरिक र देश विकासको बारेमा त्यसको आधा मात्रै सोचिदिएको भए पनि हामी दक्षिण एसियाकै उत्कृष्ट देश बन्न सक्थ्यौं होला। अनि प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा फरार सांसदलाई निलम्बन गर्ने सहमति भएको तर सुविधा रोक्नेमा विवाद भएको खबर बिहानको काया कैरनमा सुनेर करूणा निरौला अधिकारी व्यङ्ग्य गर्नुहुन्छ। फरार सांसदलाई सेवा सुविधा उत्तिकै दिए सबैजना फरार होलान् नि। फेरि निलम्बन हुनु भनेको सेवा सुविधाबाट पनि वञ्चित हुनु नै हो, होइन भने नाटक नगरेकै राम्रो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। टर्कीमा भूकम्प गएको 90 घण्टापछि एकजना नवजात शिशु र उनकी आमाको जीवितै उद्धार भएको छ। हाटाई प्रान्तमा यागिस नाम गरेका 10 दिनका शिशु र उनकी आमाको उद्धार गरेको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा प्रसारित भिडियोहरूमा ती शिशुलाई सावधानीपूर्वक कम्बलमा बेरेर एम्बुलेन्समा लगिएको र उनकी आमालाई स्ट्रेचरमा राखेर लगेको देखिएको छ। आमा छोराको स्वास्थ्य अवस्थाबारे थप विवरण प्राप्त भएको छैन। यसअघि भूकम्प गएपछि भग्नावशेष भित्र जन्मिएकी एक शिशुको 30 घण्टापछि उद्धार भएको थियो। ती बालिकाको अवस्था अहिले स्थिर रहेको बीबीसीले जनाएको छ। यस्तै टर्कीमा भूकम्प गएको 104 घण्टापछि एकजना 60 वर्षका पुरुषको पनि जीवितै उद्धार भएको उद्धारकर्ताले बताएका छन्। अत्यन्तै चिसो मौसमको बीचमा अब बाँचेकाहरू फेला पार्ने आशाहरू घट्दै गएको छ। तर पनि टर्की र छिमेकी सिरियाको प्रभावित क्षेत्रमा खोजी र उद्धार भइरहेको छ। टर्कीमा सोमबार बिहान 7.8 रेक्टर स्केल र दिउँसो 7.7 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 22,000 नाइसकेको छ। टर्कीमा 18,991 जना र सिरियामा 3,377 जना गरी 22,368 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। टर्की र सिरियाका 10,000 मानिस भूकम्पका कारण घरबार विहीन भएपछि अत्याधिक चिसोमा अस्थायी आश्रय स्थलहरूमा चौथो रात बिताइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHOले यदि जीवितहरूले तत्काल आश्रय, खाना, पानी र औषधि नपाएमा दोस्रो मानवीय प्रकोप आउन सक्ने चेतावनी दिएको छ। टर्कीमा उद्धार र सहायतामा केही प्रभावकारी देखिए पनि युद्धग्रस्त सिरियाको अवस्था झनै नाजुक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेपाल दर्पणमा अब खेल खबर। बंगलादेशमा भएको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशीप फुटबलमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। ढाकामा हिजो भएको फाइनलमा नेपाल बंगलादेशसँग 3-0 गोल अन्तरले पराजित हुँदै उपविजेता बनेको हो। बंगलादेश अपराजित रहँदै च्याम्पियन बन्यो। 4 देश सहभागी प्रतियोगितामा नेपाल दोस्रो स्थानमा रहँदै फाइनल खेलेको हो। आईसीसी महिला T20 विश्वकपको 8औं संस्करण आजदेखि दक्षिण अफ्रिकामा शुरू हुँदैछ। उद्घाटन खेल राति पाउने 11 बजेदेखि आयोजक दक्षिण अफ्रिका र श्रीलंका बीच हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। 17 दिने प्रतियोगिताको फाइनल खेल फेब्रुअरी 26 मा केप टाउनमा हुनेछ। 10 टोलीलाई 5-5 गरी 2 समूहमा विभाजन गरिएको छ। दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। र अस्ट्रेलियासँगको पहिलो टेस्टमा भारतले फराकिलो अग्रता लिएको छ। दोस्रो दिनको खेल सकिँदा भारतले कप्तान रोहित शर्माको शतकमा पहिलो इनिङ्समा 7 विकेट गुमाएर 321 रन बनाएको छ। भारतले पहिलो इनिङ्समा 144 रनको अग्रता लिएको छ। यसअघि नागपुरमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलिया पहिलो दिन नै 177 रनमा अल आउट भएको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको संयुक्त बैठकमा सम्बोधन। अब विकास र समृद्धितर्फ ध्यान केन्द्रित हुनुपर्ने भनाई। शिक्षा, रोजगारी
व्यापार घाटा, शान्ति सुव्यवस्था लगायतका विषयमा चिन्ता व्यक्त। राष्ट्र बैंकद्वारा साना तथा मझौला व्यवसायका लागि लचक व्यवस्था घोषणा, आर्थिक स्थायित्वलाई ध्यानमा राखेको प्रवक्ता भट्टको दाबी। नदीमा आधारित आयोजनालाई थप 1500 मेगावाट पीपीए खुलाउने विद्युत प्राधिकरणको निर्णय। खडेरीका कारण खाद्य समस्या आउन सक्ने विज्ञहरूको चेतावनी, समयमै खाद्यान्नको जोहो गर्न सरकारलाई सुझाव। मध्य प्रदेशका सबै किसानलाई निशुल्क कृषि मिटर उपलब्ध गराउने क्रम चल्दै। टर्कीमा भूकम्प गएको 90 घण्टापछि एकजना नवजात शिशु र उनकी आमाको उद्धार। ज्यान गुमाउनेको संख्या 22,000 नाघ्यो। भूकम्पका कारण विस्थापित भएकाहरू चिसोका कारण समस्यामा। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप खेलेर नेपाली टोली स्वदेश फर्कियो। महिला टी20 विश्वकप क्रिकेट आजदेखि शुरू हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।